हामी सानसानो माटोमा खेल्छौँ ठिकै थियो। यहाँ चाहिँ यस्तोमा खेल्छौँ त्यो सानसानो कुच्चोहरू यहाँ खेलको मजा आएर मजा हाम्रो बोसको छोरा पनि छ भन्दो हलक यतिमै इन्जोय गर्दैछु। लास्टमा जाँदा जाँदै हजुरहरूसँग पुगेको भन्ने भिडियो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। फाइनली साथीहरू मलाई चाहिँ हिँड्न परेन। हाम्रो अङ्कल चाहिँ भेटेर चाहिँ मलाई गिफ्ट दिनुभयो। साथीहरू हजुरहरूलाई मेरो सानो भ्लगमा फर्स्ट भ्लग नै हो मेरो यो युट्युबको। मेरो सानो भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। म आज चाहिँ रमजानको स्टार्ट हो, आज यहाँबाट सुरु हुन्छ। आजदेखिबाट 3 दिन चाहिँ उहाँ कार्यक्रम जस्तै हुन्छ। जस्तै अब स्टार्ट हुने हाम्रो दसैँ तिहारमा स्टार्ट हुँदाखेरि 2-3 दिन यताउता हुन्छ नि, त्यस्तै यहाँ पनि कार्यक्रम 2-3 दिन हुन्छ। यहाँ अब आजदेखिबाट चाहिँ मान्छेहरू फास्टिङ बस्छ, 6 बजीसम्म केही नखाएर चाहिँ उ गर्छ। आज म बिच साइडमा त्यहाँ जाँदैछु। आज त्यहाँ कार्यक्रम छ। म यहाँ आइसकेँ अहिले। म अहिले बिच साइडमा जाँदैछु। बिच साइडमा गएर मैले त्यहाँको एकदम राम्रो यताउता भ्यूहरू मैले देखाउने छु। म त्यहाँ बिच साइडमा जाँदा जाँदै बाटोमै यस्तो राम्रो पार्क रहेछ। यहाँ चाहिँ यस्तो पार्क बच्चाबच्ची खेल्नको लागि सबै कुराहरू बनाइदिएछ। यसको मेरो पछाडि चाहिँ यहाँ चाहिँ पार्क छ। अनि यहाँबाट यो चाहिँ फुटबल ग्राउन्ड, यहाँनिर फुटबल ग्राउन्ड रहेछ। ठुलै छ यहाँ चाहिँ। यहाँबाट म चाहिँ अहिले यो गल्लीको बाटो आएको। कसरी गल्लीको बाटो नि त्यो एकजनाले चाहिँ मलाई छोडिदिरहेको थियो बाटोमा, एकजना बाइकले। त त्यो मान्छे चाहिँ त्यहीसम्म नै आउने रहेछ क्या। अनि त्यहाँ आएर चाहिँ त्यति नै छोडिदियो मलाई। अनि फेरि त्यो गल्लीमा छोडिदिएको कारणले चाहिँ अब म मेन रोडमा निस्किन चाहेन कि। यहाँबाट त्यो पारिको चाहिँ मेन रोड हो त्यो, त्यहाँबाट सिधै गइन्छ। तर यो बिचबाट यहाँबाट गए पनि त्यहाँ उसमा यहाँबाट सिधै हिँड्दै जाने हो। हिँड्दै गएपछि त्यहाँ ठ्याक्क जोड्या कि यो बाटो चाहिँ, यो कोरेटो बाटो चाहिँ यहाँ जोड्या। त्यहाँ गएर चाहिँ म त्यहाँ गएर जोइन हुन्छु। ट्याक्क हिँड्न त म धेरै हिँडेँ। अब बल्ल यहाँ आएर मैले मेन रोड भेटाएँ कि। अब मेन रोड भेट्ने त्यो बस पनि आयो। त्यो सबै ट्याक्क ठिक्क टाइममा बस पनि आयो। यो चाहिँ यहाँ मालदिप्समा चाहिँ मालदिप्समा चाहिँ दुईवटा के अरे यो म बसेको ठाउँमा चाहिँ 2वटा बस मात्र चल्छ, सरकारी बस। त्यसमा एक राइड हानेको, एक राउन्ड हानेको चाहिँ 10 रुपियाँ लिन्छ। 10-15 रुपियाँ यस्तै कति लिन्छ। त्यो भनेको चाहिँ अब 80-90 100 रुपियाँ भनौँ न नेपालको। 100 रुपियाँ जानु होला, 80-90 रुपियाँ त्यति नै हुन्छ। त्यो बाटो काट्ने भन्थ्यो यहाँ आएको। अब उताबाट हिँड्दै आएर गल्ली बाटो यत्रो बेर हिँडेँ। अब म अहिले आएर बल्ल ठ्याक्क उसमा यस्तो मेन हाइवेमा चाहिँ जोड्दै कि आएर। अब म यताबाट आएर चाहिँ यो यहाँबाट सिधै उता हो, चाहिँ यहाँबाट उता जाने हो। यहाँबाट उता नभएको चाहिँ एकचोटि चाहिँ म यो साइडमा बिच साइडमा चाहिँ जान्छु। त्यहाँको हल्का चहलपहल तलबाट यसो आराम गर्छु। गएर लास्ट हो गइसक्यो। अघि नै त्यत्रो बाटो हिँड्यो। अब त्यहाँ गएर यसो आराम गर्छु मजाले। केही खानेकुरा पनि लिएन, कोकहरू यताउता केही सफ्ट ड्रिङ्क्सहरू लिएर आउनु पर्ने रहेछ। खाना त पाइन्छ त्यहाँ बसेर। अब उतै गएर केही खान्छु। तर हिँड्दा मुख पनि सुकिरह, प्यास पनि लागिरह। आज लास्टै हिँड्यो यहाँ। त्यो मान्छेले ठ्याक्कै उल्टो ठाउँमा ल्याएर छोडिदियो कि। त्यही भएर यस्तो हिँड्नु पऱ्यो क्या। यहाँ ठ्याक्क कोही छैन यहाँ। फेरि अहिले म यत्रो उसमा एक्लै छु। यहाँबाट चाहिँ म अहिले उता सिधै नगएको त यहाँ छु। यहाँबाट यो चाहिँ अब ठ्याक्क यहाँबाट उता फेरि अब सिधै केही छैन यहाँ जमिन। अब यहाँबाट अड्डु जानको लागि लगभग यहाँबाट अझै आधी घन्टा लाग्छ होला बोटमा जान, स्पिड बोटमा। यहाँबाट कोही छैन। म ठ्याक्क आएँ। उहाँ चाहिँ 2टा बोट चलिरह। त्यहाँनिर ठ्याक्क आएँ। अब एकैछिन बसेर चाहिँ यस्तो ठाउँमा बस्ने ठाउँहरू राखिदिएर सिटहरू बनाइदिएर हुन्छ यसरी। म यस्तो एकैछिन आनन्दले बस्छु। अनि फेरि अझै त्यहाँ उता अहिले भ्याइन्न कि
अहिले भइन्न म आनन्दले त्यहाँ जाने हो। त्यहाँ गएर उताको भ्यू छुट्टै तरिकाले देखाउँछु। आज चाहिँ मजा आउने छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। म बिचमै भने यदि मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब के गर्न मिल्छ सबै माया गर्नुहुन्छ। अनि यो नेपाली छोरोलाई के गर्न सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। म यस्तै सपोर्ट पाएँ भने चाहिँ अरू भिडियोहरू पनि यहाँको बारेमा यताउता घुम्न गएको यताउता ठाउँहरू पनि देखाउने नै छु। अब मैले पनि यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ मेन रोड हिँड्दै आएको थिएँ। यहाँबाट चाहिँ मैले बाटो फेरि हेर्नुहोस्, यहाँ त कोर्के खाएँ। म कोर्के खाएर यसो उसबाट जान मिल्छ कि नि भन्दा चाहिँ बाटो चाहिँ कोर्के खाएको। अब यो डाँडापारी म ऊ पल्लो साइडबाट यहाँ आइसक्यो। यहाँबाट बाटो रहन्छ ऊ त्यो डाँडापारी चाहिँ यो डाँडापारी जाने हो कि म अझै के गर्ने हो त, यहाँबाट जाने कि अब होइन केटा फर्के यहाँबाट नजाने खोलाको तिनतिर नजाने। अब फर्केर मेन रोडै जानु पऱ्यो कि मेन रोडै नपछ्याएको त काम लागेन। फेरि सोच्नु त तपाईँहरूले फेरि सोच्नुभयो होला यो केटो फेरि किन यसो बाइक हुँदै ट्याक्सी हुँदै किन गएन, हिँड्दै गएको उठ्न उहाँदेखि भन्ने। अब हुन त त्यहाँ अब भिडियो त्यति टाढा नलाए पनि किन हिँड्दै गएको भन्ने सोच्नु भयो भने त्यो कुरा चाहिँ मलाई हिँड्नु मन लागेर हो। ल मैले ठ्याक्कै यो तिन कुनेको चोकमा आएँ। म यताबाट आएको, यताबाट गयो भने चाहिँ म किनारै हिँडेर जानुपर्छ, हल्का बालुवा हुन्छ। यताबाट गयो भने चाहिँ रोडै हुन्छ। यहाँबाट चाहिँ म हिँड्दै बरु यताबाट जान्छु, यतातिर क्वालिटी हान्नु पऱ्यो। यहाँबाट चाहिँ मान्छेहरू गइरहेको। म यहाँबाट फेरि यस्तो बाटो आएँ। यहाँबाट उता केराबारी छ, त्यो चाहिँ केराबारी हो। अनि यहाँबाट यो बाटो छिरेर अनि यहाँबाट सिधा बल्ल अब म आइसकेँ। धेरै लाग्दैन मलाई, ज्यादै लाग्ने 10 मिनट लाग्यो। 10 मिनट लाग्दैन होला हेरौँ त। अब 5 किलोमिटर ठ्याक्कै जहाँ पुगिँदो रहेछ। यो बाटो काटेर राख्यो त्यो छेउमा चाहिँ ठ्याक्कै त्यहाँ जाने हो। अब 5 मिनटकोमा ठ्याक्क म गन्तव्यमा पुग्छु। अनि त्यहाँको दामी बब्बाल होला त्यो स्टलहरू पनि लगाइरहेको हुन्छ, खानेकुराको फुड स्टलहरू पनि, जुसहरूको हाम्रो लगाइरहेको हुन्छ। हाम्रो पनि क्याफेबाट बोसले लानुभएको रोलहरू, वाफल अनि ससेस अनि फेरि सलासी 5वटा आइटम छ होला। त्यहाँनिर जान्छु, त्यहाँ यसो हल्का लुकेर त्यहाँनिर भिडियो गर्छु। यसो जान देखिन त झेउ लाग्छ। फेरि बोलाएर काम होइन कि काम त होइन तर लगायो भने भनेको अन्त मेवा पनि थुप्रो केराबारीसँगै ठ्याक्कै एक साइडमा चाहिँ यहाँ कस्तो छ भने यस्तो केराबारीसँगै मेवाको चाहिँ मेवाहरू पनि ठ्याक्क फलेर दामी दामी भयो। कहाँबाट लिन्छ यत्रो महँगोहरू पर्छ भनेको त यहाँ फल्दो रहेछ। यहाँ फलेर चाहिँ टिपेर पाकेपछि टिपेर लगेर सेल गर्दो रहेछ भन्ने मैले बुझ्यो। तर यहाँ फले पनि यहीँको पनि यस्तो महँगो पर्छ कि यहाँ फेरि चाहिँ केराको बोटमा आयो। केरा छ यहाँ के छ माहौल त एकदम तातिरहेको थियो त। एक्लै आयो भने रमाइलो त एक्लै नै भएको त। आज यस्तो ठाउँमा आइयो घुम्दै तर रुममा बसेर सुतेको भए सुती हुँदैछ। सुती भन्नाले केही देख्न पाइन्थेन। जे होस् आज बाहिर आएर यति भयो नि देख्न पाइयो। आजको समय चाहिँ एकदम सदुपयोग भयो। यो नेपाली छोरोलाई एकदम साथ सपोर्ट चाहियो। भिडियो त यस्तो कति आउँछन् यहाँ बसन्तको चाहिँ यस्तो दामी कपाल छ। फाइनली म मेला लागेको ठाउँमा चाहिँ आइसकेँ। मेला लागेको ठाउँमा चाहिँ ट्याक्कै हेरेर चाहिँ पार्किङको ठाउँ रहेछ। यहाँ गेटबाट पनि म तिरिसक्यो। अब मेला लागेको ठाउँ चाहिँ ट्याक्क मैले सर देखाउने छु। यस्तो छ भित्र। यहाँबाट गएपछि ठ्याक्क यो चाहिँ मेला लाग्ने ठाउँ हो। अब हेर्दै जाऊँ। यहाँबाट चाहिँ ट्याक्क मैले अब मेला लागेको ठाउँ सब कस्तो छ त माहौल आजको। म यत्रो बेर हिँड्दै आएको चाहिँ यहाँ आएर फाइदा हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अब यहाँ देखिन्छ सुरुमा आएर। अब धेरै छैन, मैले सट्ट एकचोटि सबै सर देखाइदिन्छु नि स्टल हुँदैमा गएर नि त्यहाँबाट नि देखाइदिन्छु। हेर्दै जानु होला। यो चाहिँ एकदम नकाटिकन हेर्ने ठाउँ हो यो चाहिँ। यहाँको माहौल चाहिँ आज यस्तो छ। यो अब एकदम मान्छेको भिडभाड एकदम चाप बढी छ। यत्रो बेर हिँडेर चाहिँ म कहाँ आएँ भने चाहिँ यस्तो ठाउँमा आएँ। एकदम यो मेला लाग्ने ठाउँ यो स्टलहरू नेपाली सब यसमा चाहिँ हाम्रो यो स्टलहरू सबै नेपालीहरू नै हुनुहुन्छ धेरै जस्तो स्टलमा चाहिँ। अब उता गएर अलिक भिडियो चाहिँ बनाएँ किनकि मेरो फर्स्ट हुनुको कारणले चाहिँ
हल्का म नर्भस पनि भएर यो लुज भयो। खासै त्यस्तो त केही पनि फरक भइराख्ने यस्तो ठाउँमा चाहिँ सर आएर म यस्तो ठाउँमा आइराखेको मैले एक एक गरी चाहिँ ट्याक्क हल्का फुल्का आफूले देखाउन सकेको ठाउँहरू चाहिँ म गएर देखाउने छु। यहाँ सबैले स्विमिङहरू गरिराख, कोही बसेर खाइरह मान्छेहरू आनन्दले। अहिले चाहिँ यो लगभग यहाँ कति जनसङ्ख्या भनेको 12-13 हजार जनसङ्ख्या छ अरे। अब त्यसमध्येको लगभग 75-70% जति मान्छेहरू चाहिँ आज सबै यता भेला हुन्छ। किनकि अबदेखि 2 दिनपछि चाहिँ यहाँ फास्टिङ हुन्छ, बिहानमा मान्छेहरूले केही पनि खान्छन्। त्यस्तो छ यो माहौल। यो सबै तातिरहेको आज एकदम भिड छ। हेर्दै जाऊँ अहिले पछि अब अरू दिन देखाउँदै जान्छु, उतातिर साइडमा जान्छु। अब अहिलेको लागि चाहिँ यत्रो यहाँ चाहिँ सानसानो केटाकेटी खेल्ने पिङ खेल्ने जस्तो ठाउँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ ठ्याक्कै यहाँबाट उता मान्छेले त्यो साबुनमा उयो हालिदिन्छ, त्यहाँबाट चाहिँ ठ्याक्क साबुनको पानी के हालिदिन्छ त्यसलाई पनि हेर्दै जाऊँ। ठ्याक्कै यो साबुनको पानी चाहिँ के हालिदिन्छ ठ्याक्कै त्यहाँबाट सर र योबाट यस्तो देखाउँछ नि। अब यहाँ हेर है यस्तो छ। बाबाले चिप्लेटी खेल्ने, हामी सानसानो माटोमा खेल्छौँ चिप्लेटी। यहाँ चाहिँ यस्तोमा खेल्छौँ, त्यो सानसानो कुच्चेहरू खेल्छ मजाले। हाम्रो छोरा पनि छ कुच्चे ada foto intimat sama dimasak भिडियोहरू मजाको बनाइरहेको छु। म चाहिँ यहाँ हिँड्दै भोक लाएर चाहिँ यत्रो बेर घुम्यो। हिँड्दै भोक लाएर चाहिँ पुलमा बसेर बसेको यहाँ रहेछ। पुलमा बसेर चाहिँ मैले खाजा खाँदैछु, चिकन सम्बरियन चिकन हौजी खाँदैछु मैले। यहाँ बसेर एकछिनपछि खाएर फेरि यता सबै बनाउँदै जान्छु। अनि उतातिर पनि देखाउँछु, हेर्दै जानु होला अन्तिमसम्म। एकदम रमाइलो छ, नकाटेको त मजाले हेर्दाखेरि पनि फरक पर्दैन। म कतिवटा सम्बरियन खाएर चाहिँ अब बल्ल यहाँबाट निस्किने। दामी रहेछ यो चाहिँ चिकनमा भित्रको नानी चाल्दै दामी बनाएको छ। भन्दो कोक दिएको न एउटा बस्टिनमा आयो खाँदाखेरि एकदम मजाको बाटो नि। फोटो वाला कैन का नहीं है, कैन वाला जो हो वही दे दो। वाला बोतल को देते कैन वाला मन पर्छ मलाई। रेस्टुरेन्ट
दुकान कौन सी हो रहा है कैन रेड बुल एक्सेल एक्सेल दो मैले यहाँ खाना पनि अहिले नास्ता पनि खाइसकेँ हाम्रो मेरो चाहिँ अस्ति गएको रेस्टुरेन्टमा गएको साथी चाहिँ बङ्गलादेशको साथी हो भाई इधर सब पेज में फॉलो करो लाइक करो भाई को सपोर्ट करो मैं बांग्लादेश आदमी मस्जिद में आया भाई भी मस्जिद में उसले यहाँ काम गर्दै स्कुलमा उता रेस्टुरेन्टमा चाहिँ यता ल्याएको एकदम राम्रो छ उतै गुड छ मान्छे मसँग पनि मेरै पास एक दो ये आपका पेज है दो नहीं बङ्गलादेश है बांग्लादेश बङ्गलादेश से ओके भाइ बाद में बाई अब यहाँबाट खाना खाएर निस्किसकेँ म के भन्छ अन्त शब्द जताकतै लगा अब कुनमा छिरौँ भन्दै त्यहाँ चाहिँ चिनेको मान्छे रहेछ अनि चिनेको टुरमा चाहिँ म छिरेर अनि ठ्याक्कै खानासाना खाएर यहाँबाट निस्किसकेँ अब यहाँ टन्नै छ अझै पछाडि चाहिँ एकदम सब ठुलो यो अब चाहिँ म यहाँ छड्के अब उसलाई बसको अब साँझ पनि भइसक्यो 6 बज्यो अब बसको छोराले भनेर चाहिँ बसलाई उसलाई डेलिभरी बोयलाई बोलाएर म ट्याक्क आज चाहिँ अब रुममा गएर फेरि यसो एकछिन फ्रेस भएर चाहिँ त्यहाँबाट ड्युटी जान 8 बजे अब त्यहाँबाट फेरि भोलि आज यो भिडियो राखेर फेरि भोलि चाहिँ फेरि बोससँग हाम्रो 4 बजीसम्म चाहिँ क्याफे क्लोज हुन्छ अनि बोसहरूसँग आएर भोलि 8 बजे ओपन हुन्छ अनि फेरि बोसहरूसँग आएर फेरि अर्को भिडियो एउटा दामीवाला फेरि भिडियो बनाउने छु आजलाई चाहिँ रात परे अब ट्याक्क इभेन्ट पनि अब सबै मान्छेहरू आफ्नो घरतर्फ लाग्न थालिसक्यो साँझ परिसक्यो अब मैले एकजना कसैलाई भन्छु किनभने हल्का ट्याक्सी फोन गरेर बोलाएर आज ट्याक्सीमा अहिले एक किसिमको ट्याक्सीमा गइहाल्छ त्योबाट सबै पार्किङ एरिया हो गेटबाट बाहिर निस्किसक्यो थालिसक्यो रमाइलो नि भयो एक्लै आइरहेको थिएँ अब भिडियोहरू पनि बनाइहालेँ यताउता गरिहाल्यो आफूले के सोचेर आएको के गर्न खोजेको गरिहाल्नेहरू अब फेरि अब यो आजलाई चाहिँ यति नै भयो यस्तो छ यतातिर आजको भिडियो चाहिँ यति नै अन्त्य हुन्छ अनि फेरि भोलि फेरि बोसहरूले पनि एक किसिम बन्द गरेर चाहिँ फेरि सबैलाई रेस्टुरेन्टमा सबैलाई ल्याउने भन्नुभयो त्यति बेला चाहिँ फेरि भोलि आएर आइन्छ भेट भइन्छ फेरि भोलि एउटा दामी भिडियो बनाउनु छु मैले अहिले यति निस्किनु हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यति भन्दै आजको भ्लग यतिमै इन्जोय गर्दैछु लास्टमा जाँदै हजुरहरूसँग पुगेको भन्ने यो भिडियो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला नेपाली छोरोलाई साथ सपोर्ट गर्नु होला यति भन्दै जस्तो नमस्ते फाइनली साथीहरू मलाई चाहिँ हिँड्न परेन हाम्रो अङ्कल चाहिँ भेटेर चाहिँ मलाई गिफ्ट दिनुभयो एकदम हेल्पफुल अङ्कल हुनुहुँदैछ किनकि सामुलाई भनेको पनि हाम्रो डेलिभरी बोय चाहिँ डेलिभरी गएको रहेछ लेट हुने भयो त्यो कारणले चाहिँ त्यो हिँड्न परेन मैले ट्याक्सी मगाउनु पर्ने हाम्रो अङ्कल चाहिँ मलाई उता क्याफेसम्म छोडिदिनु जस्तो भन्दा हाम्रो साहुलाई चाहिँ उहाँले चिन्नुहुँदो रहेछ अनि उहाँले चाहिँ मलाई छोडिदिँदै हुनुहुन्छ एकदम थ्याङ्क यू भन्न चाहन्छु उहाँलाई पनि एकदम अलिक हाम्रो हजुरबुवा टाइपको हुँदो रहेछ एकदम थ्याङ्क यू भन्न चाहन्छु उहाँलाई अनि जे होस् अघि आउँदा मजाले हिँड्दै आए पनि अहिले जाँदाखेरि चाहिँ अङ्कलले हेल्प गर्नुभयो त्यो बाइकमा अलिक छिटै गइने भयो त्यहाँ कपडा हान्न पनि दिइरहेको छु त्यो सागरसँग गएर चाहिँ त्यो कपडा लगेर भोलि फेरि आउन छ त्यही भएर आजलाई बाइक